एमाले अध्यक्ष र उहाँको कुराकानी चल्न बाँकी छ भन्ने एमाले अध्यक्षसँग मेरो कुराकानी गरेँ. उहाँहरूको कुरा उहाँ दुईजनाको सदन उहाँहरूको होइन, सदन तीन नेताको होइन, सदन प्रतिपक्षको अझ बढी नेपाली जनता एउटा सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कयौँ सवालमा कुराकानी गर्नुपर्नेछ. उहाँहरूको सल्लाह मिल्यो भने संसद चल्ने भयो, नमिल्दाखेरि संसद नचल्ने भयो. संसदमा एउटा स्वतन्त्र रूपमा जितेर आउनुभएको माननीयज्यूको पनि उत्तिकै भूमिका रहन्छ. प्रधानमन्त्री अरू कुनै दलको संसदीय दलको बैठकमा सत्ता जोगाउनतिर दौडिने, बजेटले जनताको जनजीविकाको वास्ता नगर्ने, सदन नचल्ने, अनि सदनभित्र रहेका प्रतिपक्ष दलहरूलाई गर्ने विभेदपूर्ण ढङ्गले अगाडि बढाउने. आज यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई के भने, सदन भनेको यो कुनै नेताको चाहिँ आफ्नो मुडमा चल्ने चिज होइन. सदन जनताप्रति उत्तरदायी हुनुपर्ने हो. जनप्रतिनिधिहरू हामी जनताले कति अपेक्षा गरेर बसेका छन्, कयौँ कानुनहरू बनुन् विधेयकहरू आउनु भनेर बसिरहेको छन्, यो अवरुद्ध भएको छ. र यसलाई लिएर चाहिँ रासोपालाई चाहिँ अलिकति कोही पार्टीको चाहिँ अमुक पार्टीको पछि लागेको भन्ने किसिमको चाहिँ आरोपहरू आइरहेको छ. हामीले यति कुरा भनेका हौँ कि जुन अहिले महत्त्वपूर्ण यो अध्यादेश मार्फत आएको चाहिँ यो मिटर ब्याज सम्बन्धी विषय थियो, यसको पक्षमा हामी छौँ, यो लागू हुनुपर्छ भन्ने पक्षमा थियौँ. र सरकारले यस्तो महत्त्वपूर्ण कुरालाई त्यो अन्तिम दिनमा ल्याएर यो के गर्न खोजेको, देखाउन खोजेको हो कि यो हामी चाहिँ सिरियस छौँ चाहिँ भन्ने, त्यो अन्तिम दिनमा ल्याउनु पर्ने के जरुरत थियो? संसद त विभिन्न कारणले अवरुद्ध हुन पनि सक्ला, अन्तिम दिनमा ल्याइसकेपछि त्यो जिरोमा जान्छ. खैर त्यसलाई पनि प्रतिस्थापन विधेयक ल्याएर 15 दिनमा अगाडि लिएर जान सकिन्छ. मलाई लाग्छ यो देखाउनको लागि चाहिँ, जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौँ नि मिटर ब्याजको लागि भन्ने, अनि यो प्रतिपक्षले गर्न दिएन भन्ने. प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन, धेरै प्रतिपक्ष छन्. प्रमुख प्रतिपक्ष छ, हामी प्रतिपक्ष छौँ, हामी आफ्नो मुद्दामा छौँ. हो कहिलेकाहीँ प्रतिपक्षहरूबिच कमन मुद्दाहरू हुन्छन्, ती अलग कुरा हुन्, तर हामीले अहिले के भनेको हौँ भने संसद सुचारू रूपमा चलोस्, प्रधानमन्त्रीले जवाफ दिनु पऱ्यो. प्रधानमन्त्रीले एउटा अत्यन्त गम्भीर विषय उठाउनु भयो, यो अत्यन्त अशोभनीय विषय भयो. एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन चाहिँ दिल्लीमा अमुक एकजना मान्छे जानुहुन्छ भनेर भनिरहँदाखेरि त्यो त गम्भीर विषय भयो. त्यसको जवाफ दिनु पऱ्यो, त्यसको जवाफ चित्त नबुझेपछि त्यसमा गर्ने प्रतिक्रिया अरू अलग होला. तर त्यसका कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई रोकेको भन्ने कुरा भयो. र सभामुखले पनि अलिकति मैले भन्नै पर्ने हुन्छ कि जब योभन्दा अगाडिको सदनको बैठक चलेको थियो त्यतिखेर एमालेका सांसदहरूले बोल्नुभयो, एमालेका सांसदले आफ्नो विचार राख्नुभयो, त्यसपछि सोझै सत्ता पक्षमा लगेर राखिदिनु भयो. यस्तो भाष्य क्रिएट गर्न खोजियो कि एमाले बोलिसकेपछि सबै प्रतिपक्षको त्यही नै आवाज हो भन्ने भाष्य क्रिएट गर्न सकियो. होइन, रासोपाको आफ्नै अडानहरू छन्, रासोपाका आफ्नै मुद्दाहरू छन्. हामीले आफ्ना मुद्दाहरूमा हामी अडिग भएर बसेका छौँ. हामीले यति भनेका हौँ स्पष्ट रूपमा कि जुन महत्त्वपूर्ण विधेयकहरू हुन्छन् अथवा अध्यादेश मार्फत आएका जुन समयसँग भित्रै सम्पन्न गर्नुपर्ने विषयहरू हुन्छन् त्यसमा हामी सचेत छौँ. तर त्यसै बिचमा भएका महत्त्वपूर्ण राजनीतिक विषयमा रासोपाले अडान लिन्छ, सोध्छ, प्रधानमन्त्रीले आएर जवाफ दिनुभयो भने सकिहाल्थ्यो. अब आज पनि उहाँहरूको छलफल भयो, तीन पार्टी बस्नुभयो, सदन चल्ने कुरा थियो, त्यसपछि फेरि सदन नचल्ने भन्ने कुरा हो. हामी यहीँ छौँ, मलाई केही पनि जानकारी छैन. मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ, मैले यो तपाईँहरूले किन यो गर्नुभएको भनेपछि एमाले अध्यक्ष र उहाँको कुराकानी चल्न बाँकी छ भन्ने भयो. एमाले अध्यक्षसँग मेरो कुराकानी गरेँ. उहाँहरूको कुरा उहाँ दुईजनाको सदन उहाँहरूको होइन, सदन तीन नेताको होइन, सदन प्रतिपक्षको अझ बढी नेपाली जनता एउटा सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कयौँ सवालमा कुराकानी गर्नुपर्नेछ. एउटा भाष्य निर्मित गरेर यसो भाष्य बनाइदिएर जुन ढङ्गले यो अभ्यास भएको छ यो एकदमै गलत भएको छ. यो गलत विषयवस्तुलाई चाहिँ हामी उजागर गर्न चाहन्थ्यौँ. यो कयौँ विषय म संसदको रोस्टमबाट भन्न चाहन्थेँ, तर सदन नै नचलेपछि त यो त अत्यन्त गलत भएको छ. हामी चाहिँ यो कुराको घोर विरोध गर्न चाहन्छौँ. सभामुखले जब आफ्ना मुद्दाहरू प्रतिपक्षले राख्ने हो नि त, त्यो राख्ने विषयलाई लिएर एउटा प्रमुख प्रतिपक्ष दलले बोलिसकेपछि त्यो सोझै गएर त्यस पछाडि हामीले आफ्नो धारणा मानौँ होला. कमन विषय हुन्छन्, प्रतिपक्षहरू बिच साझा विषयहरू हुन्छन्, तर त्यसको पनि केही ठाउँहरू हुन्छन्, त्यसमा आफ्नो आआफ्नो व्याख्याहरू हुन्छन्, त्यसको कुनै अवसरै दिइएन र आज पनि चलिरहेको छैन. त्यसले गर्दाखेरि एउटा कुरा त सरकार यदि साँच्चै नै मिटर ब्याजबाट पीडित भएका मानिसहरूको पक्षमा छ, जो हामी छौँ, यदि सरकार त्यसरी पक्षमा छ भने त्यसलाई अन्तिम दिनमा सरकारले किन ल्यायो? सदन त कहिले पनि अवरुद्ध हुन सक्छ नि त, अहिले यो कारण होला. तपाईँ सम्झाउनुहोस् न, यस्ता महत्त्वपूर्ण जिरोमा जाने किसिमका अध्यादेश मार्फत आएका विषय जो 60 दिनभित्र जिरोमा जाँदैछ, त्यति त्यो अन्तिम दिनमा ल्याउनुको अर्थ के हो? त्यस कारणले यो अत्यन्त शङ्कास्पद छ, यस्तो किसिमको गतिविधि नभइदियोस् भन्ने हाम्रो चाहना. त्यही देखियो, उहाँहरूको सल्लाह मिल्यो भने संसद चल्ने भयो, नमिल्दाखेरि संसद नचल्ने भयो. संसदमा एउटा स्वतन्त्र रूपमा जितेर आउनुभएको माननीयज्यूको पनि उत्तिकै भूमिका रहन्छ. संसदलाई संसद जस्तो बनाउनुपर्छ. यो सरकार
अथवा यो कुनै महत्त्वपूर्ण दलहरू ठुला दलहरू बीचको यो भागभण्डाको विषय नै होइन संसद संसदमा धेरै महत्त्वपूर्ण विषयहरू आउन लागेका हुन्छन् कयौँ अहिले हेर्नुहोस् त कयौँ मान्यजीहरू अहिले बाटो अवरुद्ध भएर बसेको छ क्लोजिङको समय आएको छ साना ठुला उद्योगपतिदेखि साना व्यापारीहरू समेत एउटा ठुलो पीडामा बसेका छन् उनका मुद्दाहरू बोल्नुपर्ने अवस्था आएको छ कयौँ एउटा विषय छैन देशैभरि बाढीले आक्रान्त भएको छ किसानका मुद्दाहरू भएका छन् तपाईँहरूलाई थाहा छ माइती घरमा त्यत्र धेरै पीडित महिलाहरू अहिले यो सहकारीबाट पीडित भएर उहाँहरू रोएर बसिरहनु भएको छ यस्तो ठुलो पीडामा बसिरहनु भएको छ जनताका यी पीडाहरूलाई एकातिर राखेर सत्ता जो टिकाउनतिर लाग्ने कोही प्रधानमन्त्री अरू कुनै दलको संसदीय दलको बैठकमा सत्ता जोगाउनतिर दौडिने बजेटले जनताको जनजीविकाको वास्ता नगर्ने सदन नचल्ने अनि सदनभित्र रहेका प्रतिपक्षीय दलहरूलाई गर्ने विभेदपूर्ण ढङ्गले अगाडि बढाउने यो अत्यन्त गलत तरिकाले चलिरहेको छ राष्ट्रपा यस्तो कुराको घोर विरोध पनि गर्न चाहन्छ र हामी यसरी शान्त बसेर चुप लागेर जे भन्नुहुन्छ ठुला दलले त्यही भन्ने पक्षमा हामी छैन हामी आम नागरिकको मुद्दामा जनताको पक्षमा छौँ कुनै राजनीतिक दलको पछाडि हामी रहेको छैनौँ यो गलत भाष्य जहाँबाट पनि बनिरहेको छ त्यो गलत हो सही र गलतलाई छुट्याउन सक्ने ल्याकत क्षमता रासोपा आफै राख्छ हामी हाम्रै मुद्दाहरूमा केन्द्रित भएर राजनीति गरिरहेका छौँ संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ नेपाली जनताले नयाँ जनमत दिएर पठाएको पार्टी पनि छ भन्ने कुराको हेक्का संसदलाई पनि गरिमामय संसदलाई पनि रहोस् संसदमा रहेका विशेष गरेर सत्ता पक्ष अन्य प्रतिपक्ष सबै दलहरूलाई यसको हेक्का रहोस् यति भन्न चाहन्छु।